भाई बात है। ओ आमिर अलग बैटिंग कर रहा बैटिंग विषय में फुटबल खेला खेरि खेरि यो सबै तयार गरेर इन्टरसेक्ट गर्ने ल्याउने डाउन सबै डाटाहरू हामीले तयार गर्यो। अब चाहिँ तपाईँले के गर्नु पर्यो भनेर भन्दाखेरि यसलाई लेआउट भ्यूमा लिएर जानु पर्यो। हेर्नुहोस् है यहाँ लेआउट भ्यूमा हेर्नु पर्यो यहाँ हो लेआउटमा हेर्नु भयो। अब लेआउटको चाहिँ यो साइज कुन हो त कति कुन साइजको लेआउट हो त तपाईँले ए फोर साइजमा बनाउने कि ए फाइभ साइजमा बनाउने कि केमा बनाउने भन्ने कुरो डिसिजन गर्नुपर्ने हुन्छ। तपाईँले म्याप चाहिँ नि ए फोर साइजमा बनाउनुहुन्छ ए फोर साइजमा बनाउनुहुन्छ त्यसलाई चाहिँ फाइल भन्नुहुन्छ पेज एन्ड प्रिन्ट सेटअप भन्नुहुन्छ अनि चाहिँ नि त्यसलाई चाहिँ नि साइज चाहिँ नि यहाँ ए फोर नै छ हो ए फोर नै छ साइज। अब कुनै साइज चेन्ज गर्नु पर्यो यहाँबाट गर्न सक्नुहुन्छ अरू साइज चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है। यसलाई मैले त्यत्तिकै ओके पनि भनिदिएँ यो चाहिँ नि अलरेडी ए साइजमा चाहिँ छ। अब यसलाई अब यसमा के चिज कमी भइरहेछ हामीलाई भन्दाखेरि पहिला सुरुमा त हामीले ब्लकको नक्सा बनाऊ ल ब्लकको नक्सा बनाऊ। पहिला हाम्रो ब्लकको नक्सा भनेको यो हो यो ब्लकको नक्सा हो यो यसलाई मैले लिएर यहाँ यहाँ राखेँ। अब यसलाई चाहिँ के गर्छु भनेर भन्दाखेरि राइट क्लिक गर्छु प्रोपर्टीमा जान्छु है है प्रोपर्टीमा गएर पहिला लेभलमा लगाउँछु लेभलमा चाहिँ यहाँ लेभल गर भनेर भन्छु यसलाई साइड यस्तो गरिदिउँ भनेर भन्दाखेरि चाहिँ यहाँ अप्लाई भनिदियो भनेदेखि यहाँ नाम पनि देखिन्छ है कुन लेभल लगायो भने पनि यहाँ हामीले देख्छौँ। अनि यसलाई कलर चाहिँ अलिकति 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 फरक खालको चाहिँ कलर लगाउँ यहाँलाई ब्लक अनुसारको कलर लगाउँ यसको लागि सिम्बोलोजीमा जाने हामी अनि क्याटागोरिकलमा जाने क्याटागोरिकलमा गएर चाहिँ नि युनिक भ्यालु छान्ने अनि यसलाई चाहिँ नि नेम भनेको छ नेम अनुसार चाहिँ एड अल भ्यालु भनिदिने हो ब्लक कति कति कतिको भन्ने कुरो चाहिँ हामीले यहाँ देख्न पनि पायौँ चाहिँ। अब यसलाई चाहिँ नि यसलाई यसलाई ठाउँ बढी भयो भने यसलाई कम बेसी गर्न सक्छौँ है हामीले कम बेसी गर्न सक्छौँ र यसलाई चाहिँ नि अब यसको चाहिँ 100% भ्यूमा हेर्दाखेरि 100% हेर्दाखेरि यो चाहिँ नि यस्तो देखिने रहेछ है यसरी हामीले यहाँ देख्न पायौँ यसरी। अब यो धेरै ऊ भयो यसमा चाहिँ नि अब हामीले सपोज गरौँ यसलाई अलिकति पातलो बनाउनु ट्रान्सपेरेन्सी पनि मिलाउन सक्छौँ है हामी ट्रान्सपेरेन्सी मिलाउनु पऱ्यो भने अहिलेको जस्तै चाहिँ नि प्रोपर्टिजमा जाने अनि अनि यो डिस्प्लेमा आउने डिस्प्लेमा आएर 50% जति भनेर मैले राख्थेँ है यसले गर्दाखेरि के देखाउँछ यसले ट्रान्सप्यारेन्ट देखाएँ अलिकति मधुरो देखाएँ हो ठिक छ। यसलाई पनि भित्रको गुगल राख्नु पऱ्यो भनेदेखि यहाँ आउने एड बेस म्याप भन्ने हो एड बेस म्याप भन्यो हामीले एड बेस म्याप भनेपछि यो इमेजरी भनेर राखेँ है र यसलाई एड भनेर भने अब हेर्नुहोस् यहाँ अब यहाँ चाहिँ गुगलको ब्याकग्राउन्ड पनि यहाँ हाम्रो देखिन्छ है म्याप बनाउँदाखेरि गुगलको उसमा चाहिँ देखियो देखिँदैछ है जस्ट हो यहाँ देखियो हेर्नुहोस् है कुन ब्लक के हो भन्ने कुन देखियो सबै चिज देखियो। अब यसलाई चाहिँ नि अब हामीले यो चाहिँ 1:1 हेरेर राख्छौँ प्रिन्ट गर्दाखेरि हुने साइज हो यो होइन अब यहाँ त हामीलाई त्यो प्रिन्ट हुने साइजमा त भएन यहाँ त हामीलाई देखिन पनि पऱ्यो यहाँ अहिले हामीले काम गर्दा चाहिँ हामीलाई सजिलो पनि हुनु पऱ्यो है काम गर्न सजिलो पनि भयो। अब चाहिँ नि अब हामीले यहाँ के गर्नु पर्ला त भनेर भन्दाखेरि चाहिँ नि इन्सर्ट भनेर चाहिँ नि अब हामीले विभिन्न चिजहरू ल्याउँछौँ पहिला त नर्थहरू लिएर आयौँ हो र यही खालको नर्थहरू हालिदियो भनेर भने अनि यसलाई चाहिँ अब हामीले तानेर लिएर आएर यहाँ ल्याएर ल्याउन सक्यौँ सक्यौँ अथवा भित्रै राख्नुहुन्छ भनेदेखि यसलाई चाहिँ नि यसकै प्रोपर्टिजमा गएर चाहिँ तपाईँले चाहिँ नि यहाँ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ है यसको प्रोपर्टिजमा आएर चाहिँ नि कलर चाहिँ नि चेन्ज गर्नलाई यसको प्रोपर्टिजमा गयौँ हामी खुल्दैछ हो यसलाई चाहिँ नि यो कलर यसको ठाउँमा चाहिँ नि अब हामीले चाहिँ नि यस्तो खालको यल्लो कलर लगाइदियो भनेदेखि अलिक त्यहाँ क्लियर देखिन्छ होला है क्लियर पनि देखिहाल्छ है हामी कलर त्यस्तै अब इन्सर्ट गरेर के गर्नु पर्यो साथी हो लेजेन्ड ल्याउनु पऱ्यो हो लेजेन्ड लिएर आउनुहुन्छ लेजेन्ड लिएर आएर यो ओड इमेजरीलाई चाहिँ नल्याउनुहोस् कुरा भन्नु अब ओड इमेजरीलाई नल्याउनुहोस् यसलाई चाहिँ यतातिर चाहिँ पठाइदिनुहोस् तँलाई चाहेन भनेर हो यसलाई यो मात्रै लिएर आउनुहोस् अब नेक्स्ट भन्नुहोस् नेक्स्ट भन्नुहोस्
नेक्स्ट भन्नुहोस्, खै के हो हुँदैछ यार है, फेरि यसलाई चाहिँ नि हामीले फिनिस पनि भनिदिउँ है त। अब यसलाई यहाँ लिएर आएर यसरी राख्नु भयो यसरी है, यसरी राख्नु नर्थ। अब के चाहियो हामीलाई, स्केल बार चाहियो हो, त्यो पनि केमा जानु पर्यो, इन्सर्टमा जानु पर्यो, स्केल बारमा आउनु भयो, स्केल बारमा आएर ल कुनै एउटा स्केल राखिदिनु होला, मैले चाहिँ नि जेनरली यस्तो राख्छु है, लास्टको डबल इन्टरनेटिङ चाहिँ नि स्केल राखिदिन्छु, जरुरी छैन तपाईँले जुन राख्न पनि मिल्छ है। अनि यसलाई चाहिँ नि मैले ता सरी अहिले यसलाई सिलेक्ट, यसलाई चाहिँ मैले चाहिँ यहाँ सरी यहाँ यसलाई एरोले पनि तान्दाखेरि हुन्छ है, एरोले पनि तपाईँले तान्न तान्न सक्ने हुनुभयो। ओके चाहियो यहाँ चाहिँ हेर्नुहोस्, अब यति भएपछि तपाईँलाई चाहिँ अब यसलाई जुम टु सेलेक्टेड एलिमेन्ट भन्नुहोस् त, यहाँ यति भएपछि हामीलाई पुगेन, तर यो महावीर टुटी भन्ने त भएन नि, अनि यो पनि राख्नु भएन नि, यो पनि किन राख्ने हो, यसको लागि चाहिँ नि यसमा जानुहोस्, यो महावीर टुटीमा यहाँ जानुहोस्, यहाँ गएर चाहिँ तपाईँले चाहिँ नि लेख्नुहोस्, सिम्बोलोजीमा आउनुहोस्, सिम्बोलोजीमा आएर चाहिँ यसलाई अफ गरिदिनुहोस् हो, यो ब्लक नेमको नेम भइहाल्यो, यसलाई चाहिँ अब हामी यसलाई ओके भनिदिन्छौँ हो। अब महावीर टुडी पनि होइन नि हाम्रो खासमा चाहिँ है, सिएफ महावीर, सिएफ महावीर भनेर यसलाई सिएफ भनेर राख्यौँ, यसलाई चाहिँ नि ब्लक डिस्क्रिप्सन भनेर भन्थ्यौँ हो, यसको नाम चाहिँ नेमलाई चाहिँ यसरी इन क्लिक गऱ्यो भने एकचोटि यसरी आउँछ है, यसलाई चाहिँ नि डिस्क्रिप्सन भन्थ्यौँ, DSCRIPTIONभनेर भन्थ्यो हो, डिस्क्रिप्सन भन्यो हो। अब यसलाई चाहिँ एकचोटि चाहिँ यसमा हेरिदिउँ त्यसरी हामीले आयो आयो। अब के चाहिन्छ यसमा हामीलाई भन्नुहोस् त, के चाहियो हामीलाई, ग्रिड चाहियो एउटा है साथी हो, ग्रिड चाहियो, ग्रिड ल्याउनलाई चाहिँ यहाँबाट जाउँ, यो लेयर प्रोपर्टिजमा जाने, यहाँ लेयरमा जाने, लेयर प्रोपर्टिजमा डाटा फ्रेममा लाइफ प्रोपर्टिज भन्ने, र यहाँ चाहिँ ग्रिड भन्ने छ हेर्नुहोस् है साथी हो, ग्रिड गर्नु हो, त्यहाँबाट चाहिँ एउटा नयाँ ग्रिड ले भनेर भन्यो, ठिक छ, नयाँ ग्रिड यसले दियो, कुन त भन्दाखेरि मेजर्ड ग्रिडमा आउनु है, र यसलाई चाहिँ नि नेक्स्ट भन्नुहोस्, यसलाई यसलाई पनि तपाईँले चाहिँ नि 2 सेमिटरमा छ, नेक्स्ट भन्नुहोस्, नेक्स्ट भन्नुहोस् ने फिनिस भनिदिनुहोस् र यसलाई ओके भनिदिनुहोस् हो। यहाँ चाहिँ तपाईँको चाहिँ के आयो भन्दाखेरि चाहिँ नि ग्रिड पनि आयो, यसलाई चाहिँ नि यो टोटल उसमा हेर्दाखेरि कस्तो देखिन्छ यहाँ हेर्नुहोस्, यस्तो यहाँ आयो, तर यहाँ बिचबिचमा सानो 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 ऊ छ नि है, यो यो बिचको लाइन पनि हामीलाई चाहिएन कि सेतो राखौँ, होइन भन्दाखेरि यो राख्नु नि परेन हामीलाई है, यो राख्नु नि जरुरी भएन, यसको लागि फेरि चाहिँ नि एकचोटि चाहिँ नि अहिले ग्रिडमा जानु, ग्रिडको प्रोपर्टीमा जानु पर्छ, त्यसको लागि चाहिँ नि हामी यसमै प्रोपर्टी चाहिँ आयौँ फेरि, अनि यसमा प्रोपर्टिज भन्ने छ है, प्रोपर्टिजमा क्लिक गऱ्यौँ हामी, अनि यसलाई चाहिँ डु नट सो लाइन अर टिक, केही पनि नदेखा भनेर भन्नु है, अनि यहाँ लेभलमा हामी आयौँ, लेभलमा आएर चाहिँ नि के भन्नु पर्यो भनेर भन्दाखेरि खुलोस् है, यहाँ एडिसनल प्रोपर्टिज भन्ने छ यसमा है, त्यो लेभलमा एडिसनल प्रोपर्टिजमा आउनुहोस्, एडिसनल प्रोपर्टिजमा आएर यसले के भन्छ भन्दाखेरि यसमा चाहिँ नम्बर फर्मेटमा आउनु, फेरि त्यहाँबाट चाहिँ यो 6 लेखेको छ माथि, यसलाई चाहिँ घटाएर 0 बनाइदिनुहोस्, यसलाई ओके भनिदिनुहोस्, ओके भनिदिनुहोस्, ओके भनिदिनुहोस् ल, अप्लाई भनिदिनुहोस् लाई, ओके भनिदिनुहोस् हो। अब हेर्नुहोस् त्यो अनुसारको चाहिँ अब हाम्रो ग्रिड पनि यहाँ तयार भयो, हेर्नुहोस् है तयार भयो, र यसलाई चाहिँ नि एकचोटि अब हामी यहाँ हेरौँ ल, यो एकदम रेडी भयो भन्नुहोस् हो। अब यसलाई चाहिँ अब हामी म्यापलाई के गरिदिउँ त, एक्सपोर्ट गर्न सक्ने भयो है, यसलाई तपाईँले चाहिँ नि जसरी पनि अब हामीले यहाँलाई राख्न सक्छौँ है, मिल्यो मिल्यो। अब हेर्नु त्यसको लागि चाहिँ इन्सर्ट भन्नुहोस्, टाइटल भन्नुहोस्,
है एक काम के हो के समुदाय बनाउने नाम के हो ह म ह भीर सी ओ एम एम यू एन आई टी ए कम्युनिटी एफ ओ आर ई एस टी फॉरेस्ट कुन ठाउँ गयो चिसङ्खु गढी हैन चिसङ्खु गढी पालिका बस यो चाहिँ यहाँ माथि चाहिँ ल्याउन सक्नुभयो हो तल झार्दै नि त अलिकति होइन ल अब यसलाई चाहिँ अलिकति बोर्डर सोर्डर लाउने हो भने पनि यसलाई इन सर्ट भन्नुहोस् होइन अनि निट लाइन भन्नुहोस् है अनि प्लेस इन साइड मार्जिन भन्नुहोस् हो अब यसलाई चाहिँ नि ओके भनिदिनुहोस् हो यहाँ आयो यसलाई पनि हामीले के गरिदिउँ भन्दाखेरि अलिकति ठाउँ यसरी चाहिँ दिदिउँ टक्कै यो चाहिँ नि फ्रेममा चाहिँ नि आउन सकोस् यसलाई पनि हामीले अलिकति हल्का यता ल्याइदिउँ यसलाई पनि हल्का यता ल्याइदिउँ ल हेर्नुहोस् अब यसलाई एक्सपोर्ट गरिदिउँ म्यापलाई फाइल भन्नुहोस् यसलाई चाहिँ एकचोटि सेभ भनिदिनुहोस् यसलाई चाहिँ फाइल भन्नुहोस् एक्सपर्ट म्याप भन्नुहोस् अब एक्सपर्ट म्याप गर्ने उसमा चाहिँ तपाईँले यदि कलर प्रिन्ट गर्नुहुन्छ भने है कलर प्रिन्ट गर्नुहुन्छ भने यो पिडिएफको ठाउँमा चाहिँ तपाईँले चाहिँ पहिले यहाँ जेपिजी राख्नुहोस् अनि यो रिजोल्युसन चाहिँ 300 भएको ठाउँमा चाहिँ नि एक सरी 300 भनेर राख्नु कलर प्रिन्ट गर्नलाई कलर प्रिन्टलाई 300 भनेर राख्नुहोस् होइन अनि यसको नाम चाहिँ नि यो खण्ड विभाजन विभाजन हो खण्ड विभाजन म्याप हो यसलाई चाहिँ यहाँ तपाईँले चाहिँ यहाँ कहाँ गर्नुहुन्छ भनेर भन्दाखेरि यो यसको चाहिँ नि यहाँ यसमा चाहिँ लिएर आएर चाहिँ नि तपाईँले के गर्नुहुन्छ सेभ गरिदिनुहुन्छ जेपिजी फर्मेटमा है यसलाई सेभ गर्नुभयो अब यो चाहिँ के हुन्छ त यहाँ एक्सपर्ट भयो हो एक्सपर्ट कम्प्लिट भइसक्यो हेर्नुहोस् यहाँ है यसरी यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो म्याप चाहिँ नि हामीले तयार गर्न चाहिँ यहाँ सफल भयौँ अब यही यहीको म्यापहरू हेरौँ हामी यहाँ कहाँ आयो कि आएन यी खण्ड विभाजन नक्सा भनेर भने होइन यसलाई ओपन गरौँ ल च्याट्टा आयो अब यसलाई कलर प्रिन्ट ट्याक्क गराएर चाहिँ नि ट्याक्क लगाएर राखिदिनुहोस् होइन यो ब्लक नम्बर चाहिँ यो किन यस्तो कालो कालो आयो नि अलिक बुझिने आएन हो ल हेर्नुहोस् होइन यस्तो बेलामा चाहिँ के गरिदिनुहोस् भनेर भन्दाखेरि तपाईँले चाहिँ नि यसको यसकै हो यसको चाहिँ केमा हो प्रोपर्टीमा जानु पर्यो प्रोपर्टीमा जानु पर्यो लेभलमा जानु पर्यो लेभलमा जानुहुन्छ अनि तपाईँले चाहिँ नि के गर्नु छ लेभलमा आएपछि भनेदेखि यो अहिले ढिलो गरिरहेको छ है लेभल यसमा चाहिँ नि सिम्बलमा जानुहुन्छ सिम्बलमा आउनुहुन्छ सिम्बलमा आएर एडिट सिम्बल भन्नुहुन्छ आउँदैछ एडिट सिम्बल भन्नुभयो यसमा मार्क्स भन्ने छ एडिट सिम्बल आउँदैछ मार्क्स भन्ने छ मार्क्सलाई यहाँ हालो गरिदिनुहोस् है हालो गरिदिनुहोस् र यसलाई ओके भनिदिनुहोस् ओके भनिदिनुहोस् ओके भनिदिनुहोस् अब चाहिँ यो चाहिँ कस्तो हुन्छ त यहाँ क्लियर भएर चाहिँ यहाँ देखिन आउँछ जस्तो यसलाई 100% बाई 100% हेरौँ त अब यहाँ क्लियर चाहिँ नि आयो हेर्नुहोस् है अब यसलाई चाहिँ के गरिदिनुहुन्छ फेरि तपाईँले फाइल भन्नुहुन्छ एक्सपर्ट म्याप भन्नुहुन्छ अहिलेकोमा ओभर राइड गरिदिउँ अहिलेकोमा यसमा चाहिँ हामीले ओभर राइड गरिदिउँ र यसलाई यस भन्यो है अब तपाईँले हेर्नुहोस् यहाँ अब अहिलेको चाहिँ उसमा चाहिँ हेर्दाखेरि अघि हामीले बनाएको चाहिँ यही नै हो ए हेर्नुहोस् है त अब ल हेर्नुहोस् यहाँ चाहिँ क्लियर देखियो हो क्लियर चाहिँ यहाँ चाहिँ देखियो कुन बााउन्ड्री हो के हो कताको हो भन्ने कुरो पनि मैले यहाँ देख्न पाउनु भयो ओके अब यो चाहिँ हामीले बनायौँ
यो हिसाबले अब सपोज गरौँ, अब हामी यसलाई चाहिँ अफ गरिदिउँ एकछिनलाई, हो यसलाई अफ गरिदिउँ, हो अनै गरिदिए पनि केही फरक परेन। अब यसलाई चाहिँ नि अब हामीले स्लोप म्याप हेरौँ है त, स्लोप म्याप यसलाई एकचोटि हामीले अफ गऱ्यौँ। स्लोप म्यापको चाहिँ हेर्न पर्दाखेरि चाहिँ नि यसलाई पनि फेरि के गरिदिन्छौँ त, अब हामी प्रपर्टिज भन्छौँ, प्रपर्टिज भन्यौँ, कति स्लो भइरहेछ है, प्रपर्टिज भन्यौँ, अनि केमा गयौँ, सिम्बोलोजीमा आयौँ, अनि क्याटागोरीमा आयौँ, अनि यसलाई चाहिँ नि हामीले यसको ठाउँमा चाहिँ नि अब हामीले चाहिँ नि स्लो भन्यौँ, यहाँ स्लो भन्ने स्लो क्लास भन्दैछ, स्लो क्लास क्लास भनेर भन्यौँ, एड अल भ्यालु भन्यौँ, हो अब यहाँ तिन थरीका स्लोप रहेछन् यहाँ है, यसलाई चाहिँ नि हामीले ओके भन्यौँ, हो ल हेर्नुहोस् यहाँ यो भेरी स्टिप स्लोप रहेछ पुरै वन, नर्मल स्लोप त यति मात्रै रहेछ, स्टिप स्लोप चाहिँ नि यो यति रहेछ देखायो अहिले तपाईँको सामुदायिक वनहरू है। यो क्लियर भयो, अब तपाईँले यहाँ चाहिँ आउनुहुन्छ, यसको टाइटल चाहिँ नि के हो त, अब यसको चाहिँ नि टाइटल चाहिँ नि अब हामीले होइन स्लोप म्या भन्नुहुन्छ, हो एसएलओपिई स्लोप म्या भन्नुभयो, स्लोप म्याप म भिर सिएफ म के भन्दिनँ है, यसले पनि सबै पुरै ढाक्यो यहाँ है, पुरै ढाक्यो, त्यस कारण यसलाई पनि तपाईँले चाहिँ नि 50% जति चाहिँ नि गरिदिन सक्नुहुन्छ, यसले टाइम लिने भयो अलिकति धेरै आइसक्यो, छिटै डिस्प्लेमा आउनुहुन्छ, अनि यसलाई चाहिँ नि 50% जति भनिदिनुहुन्छ भन्नु, अझै यसलाई चाहिँ नि सिम्बोलोजीमा आएर के गरिदिनुहोस् भनेर भन्दाखेरि यो भेरी स्टिप स्लोपलाई चाहिँ रेड बनाइदिउँ, कुरो भन्नु भयो, यसलाई चाहिँ रेड बनाऊ, अब अनि चाहिँ नि अर्को चाहिँ नि स्टिप स्लोपलाई चाहिँ नि अलि हल्का रेड बनाऊ, हल्का खालको रेड दिउँ, अनि अर्कोलाई चाहिँ नि नर्मललाई चाहिँ ल ग्रिनै भयो ठिक छ है त, यसलाई ओके भनिदिउँ, हो अब तपाईँको चाहिँ नि के आयो त भन्दाखेरि यो म्याप पनि तयार भयो, यसलाई 1:1 हेरौँ आयो है, अब यसलाई पनि के गरिदिउँ त, अब हामीले फाइल भन्ने एक्सपर्ट भनिदिने, अझ तपाईँलाई चाहिँ यहाँ ब्लक नामहरू पनि चाह्यो भनेदेखि यहाँ यसरी गरिदिनुहोस्, यहाँ राखिदिनुहोस् यसलाई पनि, हो यसको ठाउँमा चाहिँ नि अब बाहिरको बााउन्ड्री मात्रै देखाउनुहोस्, हो यसलाई पनि अब फिचर मात्रै भन्नुहोस्, सिङ्गल फिचरको ठाउँमा चाहिँ नि अब हामी यस्तो खालको दिउँ, यसलाई पनि कलर चाहिँ अलिकति व्हाइट जस्तो बनाइदिउँ अथवा येलो बनाइदिए पनि भयो, अनि यसलाई चाहिँ नि साइज पनि अलिकति ठुलो बनाइदिउँ त, यसलाई ओके भनिदिनुहोस्, ओके भनिदिनुहोस् ल हेर्नुहोस् यहाँ ब्लक नाम पनि आयो, कुन चाहिँ त्यो पनि थाहा भयो है, अब यति यति भयो, यो पनि तपाईँले चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ नि ल्याउनु भयो, हो यसलाई पनि तपाईँले चाहिँ अब फाइल भन्नुहुन्छ, एक्सपर्ट म्याप भन्नुहुन्छ, यसलाई पनि यसलाई चाहिँ नि स्लोप म्याप भन्नुहुन्छ, म्याप भन्नुभयो, यसलाई सेभ भनिदिनु भयो, हो यो पनि चाहिँ के भयो त सेभ भयो, स्लोप म्याप पनि आयो, एवम रीतले अब एक्सपर्ट म्याप पनि त्यसरी नै गर्ने हो है, सेम तरिकाले गर्ने हो है, बनाउनु पर् गर्नुपर्छ है, ल अब हामीले स्लोपको कुरा गऱ्यौँ, एकदम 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 एक्चुअल हो है, अब अब तपाईँले चाहिँ नि अब के गर्न सक्नुभयो त भनेर भन्दाखेरि अब अर्को चाहिँ नि इलिभेसन म्याप बनाऊ है त, ल इलिभेसन म्याप बनाउनु पऱ्यो, ल इलिभेसन म्याप यहाँ आयो हो यसरी, यो होइन हाम्रो चाहिँ कुन हो माथि नै छ होला नि होइन इलिभेसनको त, यी हो है इलिभेसन म्याप, अब यसलाई पनि हामीले के गर्ने भयौँ त, अब प्रपर्टिजमा जाने भयौँ, अनि चाहिँ नि सिम्बोलोजीमा क्याटागोरीमा आयौँ, क्याटेगोरीमा आएर युनिक भ्यालु भन्यौँ, यसमा चाहिँ इलिभेसन क्लास छान्यौँ छान्यौँ, अब यसलाई पनि एड अल भ्यालु भनेर भन्यौँ,
यसले चाहिँ यहाँ त्यो पनि यसले चाहिँ हामीलाई यहाँ दियो, अब यसलाई चाहिँ हामीले यो पनि नराखौँ हामी यहाँ, अनि यसलाई चाहिँ अलिकति हल्का एलिभेसन यसरी दियौँ। अब यसलाई ओके डिस्प्लेमा पनि चाहिँ नि 50% राखिदियौँ, 50% राखिदियौँ र यसलाई ओके भन्यौँ हो ल आयो यहाँ। यसको ठाउँमा चाहिँ अब हामीले के नाम राखिदिनु पर्यो, इलिभेसन म्या भन्न पर्यो यसलाई चाहिँ, ELEVATIO इलिभेसन म्या भन्यो, यसलाई ओके भन्यो, यहाँ ल्यायौँ अझ अक्षर पनि ठुलो बनाउने बनाइदिउँ है त। अब फाइल भन्यो, एक्सपर्ट म्याप भन्यो, ELEVATION इलिभेसन म्याप भन्यो र यसलाई पनि फेरि के भन्यो, एक्सपर्ट भन्यो साथी हो है, एक्सपर्ट भन्यो यो पनि गयो। अब तपाईँलाई चाहिँ नि अब एक्सपेक्ट चाहियो होला होइन, माथि नै छ एक्सपेक्ट, यसलाई चाहिँ चाहियो यसलाई अफ गऱ्यौँ हो। अब यसमा आयौँ, यसमा आएर चाहिँ नि अब हामीले प्रोपर्टिजमा गयौँ, प्रोपर्टिजमा गएर सिम्बोलोजीमा यसलाई 50 बनाइदिइहालौँ, डिस्प्लेलाई 50 बनाइदिउँ, अनि सिम्बोलोजीमा आयौँ, सिम्बोलोजीमा आएर क्याटेगोरीमा आयौँ, अनि यसमा चाहिँ नि हामीले के भन्नु पर्यो, एस्टेक भन्नु पर्यो हो, अनि यसलाई चाहिँ नि एड अल भ्यालु भनिदिउँ हो। अब यसलाई चाहिँ हामीले ओके भनिदिउँ, हेर्नुहोस् है, अब यसमा चाहिँ नि के आयो त, एस्पेक्ट म्याप पनि यहाँ चाहिँ नि हाम्रो भयो। यसको चाहिँ नि के हो यो एस्पेक्ट म्याप भनेपछि, यसमा चाहिँ आएन एस्पेक्ट म्याप, यसलाई यस्तो गरिदिउँ न, यसलाई प्रोपर्टिज भनिदिउँ, अनि एस्पेक्ट पनि यसले राइज भनेर भनिदिउँ नि त, यहाँ एक्सपेक्टै होइन, यहाँ हाम्रो उता छ होला, यो हो नि एक्सपेक्ट, यसलाई यताले राइज भनेर भनौँ र यसलाई ओके भनिदिउँ हो। यहाँ पनि आयो हाम्रो, के आयो त भनेर भन्दाखेरि चाहिँ नि एक्सपेक्ट म्याप चाहिँ आयो है। अब यसलाई पनि चाहिँ के गरिदिनु पर्छ त भनेर भन्दाखेरि चाहिँ नि यसलाई सपोज गरौँ, यसलाई पनि फेरि यो अल अदर भ्यालु यसलाई अफ गरिदिनु होला है, गर्ने विषय छ, यो एक्सपेक्ट टु एक्सपेक्ट ठाउँमा भयो, यो पनि अब यहाँ लगभग हुन आयो। अब यो महावीर सिएफको बााउन्ड्री भनेर भने हो यो होइन, अब यसलाई चाहिँ नि यो चाहिँ नि हाम्रो यहाँ आइसकेको छ, यसलाई अलिकति सानो बनाएर राखिदियो त्यहाँ, आला होइन, ल यसलाई चाहिँ 100% साइजमा हेरौँ त के देखिन्छ, हो यो महावीर 2D एस्पेक्ट भन्ने नाम राख्नु भएन नि हो। अब यसलाई चाहिँ हाम्रो चाहिँ एस्पेक्ट म्या भन्नु पर्यो, आस्पेक्ट भन्नु पर्यो होइन, ASPECT आस्पेक्ट भनेर भन्यो हो। अब यो आस्पेक्टलाई चाहिँ हटाइदिएको हुन्छ है, हामीले तलको एस्पेक्टलाई चाहिँ तलको एस्पेक्टलाई यस्तो एकचोटि क्लिक गरेपछि जान्छ, यसलाई चाहिँ हटाइदिउँ, बास आस्पेक्ट म्याप भयो हो। अब चाहिँ यसलाई यसको पनि यो त्यति धेरै स्वादिलो भएन है, यसलाई पनि अब हामीले चेन्ज गर्न सक्छौँ प्रोपर्टिजमा गएर, प्रोपर्टिजमा गएर कसरी चेन्ज गर्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ नि डिजन भ्यालु युनिट मिटरको ठाउँमा, किलोमिटरको ठाउँमा मिटर भनिदिनुहोस्, सानो नक्सा छ त्यस कारणले होइन, लेभल मिटरको ठाउँमा यम मात्रै भनेर भनिदिनुहोस्, बास। अब यसलाई चाहिँ नि नम्बर अफ डिभिजन या धेरै डिभिजन किन चाहियो हामीलाई, चाहिँदैन, यसलाई पनि हामीले थोरै गर्दै हुन्छ है, यसलाई चाहिँ नि ओके भनिदिनुहोस् हो। अब यो अनुसारको चाहिँ स्केल पनि ठिक्कको सौदो स्केल आयो, यो आइसकेपछि स्केल पनि राख्नु नि पर्दैन, यो माथि ग्रिड हाल्नु भयो भनेदेखि स्केल के काम गर्छ त्यसले त्यो जरुरी छैन है, त राखे पनि केही फरक परेन। र यसलाई चाहिँ नि अब यसमा पनि एस्पेक्टको चाहिँ नि भ्यालु हाल्ने भनेदेखि लेभल फिचर गर्नुहोस्, गर्न पाउनुभयो होइन, लेभल फिचरमा चाहिँ के हुने भयो त भनेर भन्दाखेरि एस्पेक्टको प्रोपर्टिजमा आउनुहोस्, अनि यसमा चाहिने लेभल, अनि यसमा चाहिने लेभल आइसकेपछि लेभल आएपछि चाहिँ नि लेभलमा चाहिने नेम होइन, लेभलमा चाहिने आस्पेक्ट भनेर राखिदिनुहोस्, सरी आस्पेक्ट भनेर भनिदिनुहोस्, यसको कलर पनि यसलाई चाहिँ अलिकति येलो कलरको राखिदिनुहोस्,
अनि साइज पनि अलिकति 9-10 जति राखिदिनुहोस् न है। अनि यसलाई प्लेसमेन्ट प्रोपर्टिज भनेर भनेको छ भनेदेखि यसलाई पनि के गरिदिन सक्नुहुन्छ भनेर भन्दाखेरि प्लेसमेन्ट चाहिने यसो हेरेर ओन्ली प्लेस इन इनसाइड द पोलिगन भनिदिनुहोस्, रिमुभ डुप्लिकेट भनिदिनुहोस्, धेरै लेभल लाउनु पनि ठिक हुँदैन, रिमुभ डुप्लिकेट भन्ने मैले यसलाई ओके भने, यसलाई ओके भने हेर्नुहोस् है त भयो। अब यसलाई पनि अब हामीले 100% हेरौँ त ल हेर्नुहोस् है, यो इस्ट यो चाहिँ इस्ट पूर्व फर्केको मोडा रहेछ, यो साउथ वेस्ट फर्केको मोडा रहेछ हो, कुराकानी मिलाएको छ, यो साउथ इस्टको मोडा भयो, यो चाहिँ साउथ भयो, मतलब यो चाहिँ एकदम गर्मी छ तातो छ भन्ने कुरा आयो हो। अब यसरी चाहिँ नि अब हामीले होइन अब चाहिँ नि यति भएपछि यसलाई पनि के गरिदिउँ त अब हामीले एक्सपर्ट गरिदिउँ हो, एक्सपर्ट गरिदिउँ, एक्सपेक्ट गरिदिउँ र यसलाई चाहिँ नि एस्पेक्ट म्याप भन्यौँ, एस्पेक्ट भनेर भनिदिउँ यसलाई चाहिँ नि सेभ गरिदिउँ हामीले हो, यो पनि भयो हो। अब यसमा चाहिँ अरू बाटो साटो भए पनि त मजा हुन्थ्यो नि त, फल्सा खाल्सी यसो भयो भने गजब हुन्थ्यो होइन। त्यसको लागि चाहिँ नि अब हामीले तपाईँलाई मैले डाटा दिइसकेको चाहिँ छु, यसमा चाहिँ नि अब डाटा एड गर्नुहोस्। मैले कहाँ दिएको छु तपाईँलाई डाटा भनेर भन्दाखेरि चाहिँ नि अघि नै मैले कहाँ दिएको यो सिएफ म्यापिङ होइन, मैले त तपाईँलाई दिएको चाहिँ यसमा हो डाटाबेसमा छ नि हो, त्यो डाटाबेसमा छ होइन, यो भनेको चाहिँ नि यो हो यसमा छ, यहाँबाट ल्याउनु पऱ्यो कि त्यहाँबाट त्यहाँबाट खोलिदिने नि तपाईँको है, त्यहाँबाट चाहिँ नि त्यो जियो डाटाबेस है, तपाईँले अरू फोल्डर जसरी खोल्न मिल्दैन, आरजिएसबाट मात्रै हेर्न मिल्छ है। यसलाई मैले कपी गरेँ, यसलाई मिनिमाइज गरेँ र चाहिँ नि यसलाई चाहिँ भने यो ठाउँमा होइन भाइ, तपाईँ चाहिँ नि यो ठाउँबाट लिए डाटा भनेर भने मैले यहाँ एड भने हो, यहाँ आयो तपाईँलाई के के चाहियो त यहाँ एउटा चाहिँ नि ल बिल्डिङ घरहरू है, अनि एउटा तपाईँको चाहिँ नि रिभर, अनि एउटा रोड नेटवर्क हो, अनि यो सेटलमेन्ट भनेर भने तिनवटा चिज लिएर आएँ मैले है, र यसलाई यो अरू केही भनेको छ यतातिर वार्डको बााउन्ड्री पनि भनेर चाहिँ कुन वार्डमा पर्छ त्यो पनि रहेछ यहाँ है। अँ यसलाई चाहिँ यहाँ मैले चाहिँ के गरेँ त यहाँ डाटा लिएर आएँ र यसलाई चाहिँ यसरी चाहिँ हेरौँ अब यहाँ बाटो चाहिँ कुन हो यो रोड नेटवर्क भने होइन, यो चाहिँ नि रोड भयो, रोड चाहिँ नि यसरी अलिकति झाप्पै हाइलाइट गरिदिनुहोस् यसलाई, यो रोड भयो, अनि रिभर चाहिँ नि यहाँ के रिभर पनि रहेछ यहाँ, रिभर चाहिँ नि के हो यहाँ रिभरलाई लेभल लगाइदिनुहोस् हो, रिभरको नाम छ यहाँ हेर्नुहोस् है, रोडको पनि नाम छ कुन रोड हो के हो रिभरको पनि यहाँ देखियो यहाँ है। अब यसलाई चाहिँ अब हामीले चाहिँ यसरी हेऱ्यौँ, यहाँ चाहिँ रिभर चाहिँ यति पर्दो रहेछ, ठुलो रिभर धेरै सानो ऊ छैन होइन, यो रिभरको नाम चाहिँ के रहेछ त भनेर भन्दाखेरि रिभरलाई हामीले लेभल फिचर भनिसकेका छौँ, यसलाई प्रोपर्टिजमा गएर अलिकति ठुलो अक्षर बनाएर हेरौँ त जियोस्, यहाँ यहाँ यसको चाहिँ नि नामै छ, यसैले चाहिँ तपाईँले चाहिँ नि यहाँ गर्न सक्नुहुन्छ, लेभल चाहिँ यसलाई चाहिँ 10 भनिदिउँ, यसको नाम चाहिँ नि यसलाई चाहिँ व्हाइट कलरमा राखिदिउँ अथवा यस्तोमा राखिदिउँ, यसलाई चाहिँ नि ओके भनिदिउँ है, यहाँ रिभरको नाम पनि यहाँ आइसकेको छ हेर्नुहोस् है, यहाँ अब ए के आयो भन्दाखेरि चाहिँ नि यो बाङ्गी खोला है, ल यो भयो। अब तपाईँले चाहिँ नि यहाँ चाहिँ नि घरहरू पनि हेर्न पर्ला अरे हो, घरहरू कहाँ छन् उपभोक्ताका चाहिँ घरहरू भन्दाखेरि चाहिँ नि हाम्रो यहाँ बिल्डिङ भनेर भनेको छ, यहाँ बिल्डिङ टल्किरहेको छ होला यहाँ है, यसलाई चाहिँ अलिकति यस्तो गरिदिनुहोस् त, यसलाई चाहिँ नि के गरिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ नि यसलाई चाहिँ नि यसलाई नि येलो बनाइ बनाइदिनुहोस् होइन, यो कलरलाई नि येलो बनाइदिनुहोस् है, धेरै घर धेरै सानो छ अहिले, यसलाई चाहिँ नि बनाइदिनु भयो हो। अब तपाईँले के देख्नुभयो त यहाँ घरहरू पनि देख्नुभयो उपभोक्ताको हो, यो घरहरू उपभोक्ताको अहिलेको घर यहाँ ए 20 भने त कतिवटा घर बनेर यहाँ यहाँ भने एउटा पनि बनायो जति हो त्यति घर होइन, यहाँ खै कहाँ छ यहाँ घर उपभोक्ताको बाँदर पनि बस्दैन हो, ल यसरी लिएर आयो है।
ल यसलाई पनि अब हामीले के गर्यो त भन्दाखेरि चाहिँ नि यो घरहरू पनि देखियो यहाँ है. अब फाइल एक्सपर्ट भन्नुहोस्, यसको नाम चाहिँ फिचर म्याप भनेर भन्नुहोस्. अब यसलाई चाहिँ यो सरी है, यो माइ सबै इलिभेसन म्याप इलिभेसन म्याप भइरहेको रहेछ. यसलाई चाहिँ टाइटल चाहिँ अलिक मिलाउनु होला है, अफ इएटिआर फिचर म्याप भनेर भन्नुहोस् यसलाई. ओके अँ सबै हल्का आयो नि त विशेष त आयो बास होइन. अब तपाईँले यसलाई फाइल भन्नुभयो, एक्सपर्ट भन्नुभयो, नाम यसको दिनुहुन्छ फिचर म्याप भनेर दिनुहुन्छ. फिचर म्याप भन्नुभयो यसलाई, से भन्नुभयो बास. अब तपाईँ स्याम्पल प्लट लोकेसनको म्याप पनि दिनु पऱ्यो. स्याम्पल प्लटको पनि म्याप चाहियो नि गुरु होइन. अब भनेपछि यहाँ स्याम्पल प्लट छ त छैन है. अब हामीले चाहिँ नि यहाँबाट चाहिँ नि स्याम्पल प्लट चाहिँ एड गरौँ. यहाँ हाम्रो चाहिँ नि यहाँ हो, यसमा हो स्याम्पल प्लट. स्याम्पल प्लट भनेको यो हो नि ल, सिस्टमेटिक स्याम्पलले युज गरेँ ल हो. सिस्टमेटिक स्याम्पल पनि यहाँ हाम्रो चाहिँ नि यहाँ आइरहेको हुनुपर्छ, आइसकेको छ. यो सिस्टमेटिक स्याम्पललाई चाहिँ नि यस्तो गरिदिनुहोस्, यसलाई चाहिँ नि यस्तो खालको चाहिँ नि कलर दिनुहोस् हो, यसलाई ओके भन्नुहोस् हो. अब यसलाई चाहिँ के गरिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ नि प्रपर्टिज भन्नुहोस्, लेभल भन्नुहोस्, लेभल फिचर भन्नुहोस्. तर यहाँ के आयो लेभल फिचरमा चाहिँ प्रपर्टिज भन्नुहोस्, यसमा स्याम्पल प्लट भन्ने होला है. यसको लेभल लगाइदिने कि अब्जेक्ट आइडी होइन, ए अब्जेक्ट आइडी मात्र रहेछ त यसमा त है. यसलाई पनि तपाईँले चाहिँ नि सेतो कलर दिनुहोस् त येलो, अथवा यसलाई चाहिँ रातै कलर दिए पनि भयो. सपोज गर्नुहोस् प्लेसमेन्ट प्रपर्टिज भन्नुहोस्, अनि यसमा चाहिँ प्लेस अन द टप अफ द लेभल भनेर भन्नुहोस्, यसलाई ओके भन्नुहोस्. यसलाई चाहिँ नि आठको ठाउँमा दसै राख्दा के फरक परेर यसलाई ओके भनिदिनुहोस् ल. हेर्नुहोस् यहाँ कुन नम्बर स्याम्पल प्लट कहाँ कहाँ छ भन्ने कुरो नि हामीलाई थाहा भयो हो. अब यसलाई चाहिँ नि तपाईँले चाहिँ नि अब के गरिदिनुहोस् भनेर भन्दाखेरि यसको नाम राखिदिनुहोस् स्याम्पल, एसएएमपिएल स्याम्पल ले ओयुटी आउट म्याप भन्नुहोस्, यसलाई ओके भनिदिनुहोस् हो. अब यसलाई चाहिँ नि एक्सपर्ट भनिदिने, फाइल एक्सपर्ट स्याम्पल प्लट लोकेसन म्याप. स्याम्पल पिएलओटी प्लट लोकेसन म्याप हो, यसलाई सेभ भनिदिनुहोस् बास. यसरी चाहिँ अब हामीले म्यापहरू तयार गर्यौँ साथी हो है. यसलाई चाहिँ हेरौँ यहाँ सबै चाहिने म्यापहरूलाई हेरौँ. अब हामीले के गरेका थियौँ अघि, खोटाङ खोल्टुङ्गा होइन सिएफ म्यापिङमा चाहिँ आएँ मैले. यहाँ चाहिँ अब हाम्रो यो एस्पेक्ट म्याप, इलिभेसन म्याप होइन, एस्पेक्ट म्याप, यहाँ इलिभेसन म्याप, अर्को म्याप, अर्को म्याप, अर्को म्याप, यसरी चाहिँ नि हाम्रो यहाँ देख्न पाएँ. भनेपछि यो म्याप चाहिँ के भयो त हाम्रो कम्प्लिट भयो है. अब मैले भिडियोलाई चाहिँ यहाँ बन्द गरेँ.